नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। लुम्बिनी प्रदेश राजधानी क्षेत्रमा जग्गा एकीकरण आयोजना सञ्चालन गर्न कानुनी आधार तयार भएको छ। तयार भएको कार्यविधिको मस्यौदालाई प्रदेश सरकारले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। आजको समाचारमा साहित्य महोत्सवले सुदूरपश्चिमका संस्कृतिलाई जगेर्ना गर्न बनाएको आधारको विषय छ। त्यो बाहेक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै हवाई कम्पनीहरूले भाडा बढाएको प्रसङ्ग र कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैले पनि ज्यान गुमाउनु नपरेको खबर पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश राजधानीका लागि जग्गा एकीकरण आयोजना सञ्चालन कार्यविधिको मस्यौदा तयार। टुक्रा टुक्रामा रहेका जग्गालाई व्यवस्थित गर्ने तयारी। द्वन्द्वग्रस्त युक्रेन छाडेर हालसम्म 511 जना नेपाली नागरिक सुरक्षित स्थानमा पुग्न सफल। उद्धार गर्नुपर्ने नेपालीको संख्या कम हुँदै। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड मर्मत गरिँदै 10 दिनसम्म काम हुने भएकाले भोलिदेखि सवारी आवागमन बन्द गरिने। युद्धको 10औं दिनमा रुसद्वारा युक्रेनका 2 सहरमा अस्थायी युद्धविरामको घोषणा। नागरिकहरूलाई निशाना नबनाएको दाबी। र सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलमा हिमालयन शेर्पा क्लबको शानदार सुरुवात। 4-0 गोल अन्तरले नव जनजागृति पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश राजधानी निर्माणका लागि जग्गा एकीकरण आयोजना सञ्चालन गर्न कार्यविधिको मस्यौदा तयार भएको छ। राजधानी कार्यान्वयनका लागि कार्यविधिले महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास गरिएको छ। प्रदेश राजधानी क्षेत्रमा जग्गा एकीकरण आयोजना सञ्चालन गर्न कानुनी आधार तयार भएको छ। जग्गा एकीकरण तथा कार्यान्वयन कार्यविधिको मस्यौदा तयार भएपछि आयोजना सञ्चालन गर्ने कानुनी आधार तयार भएको हो। कार्यविधिको मस्यौदा तयार भएको र प्रदेश सरकारले त्यसलाई स्वीकृत गरेपछि कार्यान्वयनमा आउने प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले बताउनुभयो। त्यो जग्गा एकीकरणको कार्यविधि आइसकेपछि मास्टर प्लानलाई पनि सरकारले पास गरिसकेपछि दुईटालाई मिलाएर अनि यो जुन राजधानीको हाम्रो सोच छ, जुन गुरु योजनाले एउटा खालको खाका ल्याएको छ, त्यो खाकालाई कार्यान्वयन गर्नको लागि जग्गा एकीकरण कार्यविधिले चाहिँ त्यसलाई टुल्सको रूपमा काम गर्छ। टुक्रा टुक्रामा विभाजन भएका जग्गालाई एकीकरण गरेर व्यवस्थित गर्ने, त्यसपछि राजधानी गुरु योजनाको आधारमा जग्गा विकास कार्यक्रम लागू गरेर व्यवस्थित गरेर वितरण गरिनेछ। यसरी जग्गा विकास कार्यक्रम लागू हुँदा स्थानीय बासिन्दाले राम्रो लाभ लिन सक्ने स्थानीय गङ्गाराम भट्टराईले बताउनुभयो। हामी शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, आवासको सन्दर्भमा, व्यावसायिक केन्द्रको सन्दर्भमा, प्रशासनिक इकाइको सन्दर्भमा यी सबैको लागि आवश्यक पर्ने जमिन ल्यान्ड पुलिङको माध्यमबाट अथवा बस्ती विकास कार्यक्रमको माध्यमबाट मात्रै जमिन प्राप्त गर्न सकिन्छ। बिना जमिन कुनै पनि चिजहरूको विकास गर्न सकिने अथवा कुनै पनि पूर्वाधार निर्माण गर्न सकिने कुराको कल्पना पनि गर्न सकिन्न। नदी सभ्यतामा आधारित राजधानी बनाउने प्रदेश सरकारको योजनालाई सहयोग पुग्ने गरी राप्ती नदीलाई निश्चित क्षेत्रमा सीमित राख्ने र त्यसबाट निस्केको बगर तथा अन्य जमिनलाई पनि जग्गा एकीकरणभित्र राखेर योजनाभित्र पार्ने प्रस्ताव कार्यविधिमा उल्लेख गरिएको छ। यसरी जग्गा एकीकरण गर्दा व्यवस्थित राजधानी निर्माण हुने प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले बताउनुभयो। त्यसमा जनतालाई फाइदा कसरी हुन्छ भन्दाखेरि उसकोमा बाटोघाटो गएको हुनसक्छ, नगएको हुनसक्छ, बाङ्गो बाटो हुनसक्छ, सानो बाटो हुनसक्छ। जब ल्यान्ड पुलिङ भइसकेपछि स्पष्ट खाका सहितको ठुला बाटाहरू र व्यवस्थित बसोबास र व्यवस्थित सहर निर्माण हुन्छ। त्यसले जनतालाई अत्यन्त फाइदा गर्छ। लुम्बिनी प्रदेशको राजधानी सहर निर्माणको लागि जग्गा विकास कार्यक्रमले फाइदा पुग्ने देखिन्छ। यद्यपि यो कार्यक्रममा नागरिकहरूको सहभागिता अनिवार्य आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हालसम्म 511 जना नेपाली नागरिक द्वन्द्वग्रस्त युक्रेन छाडेर सुरक्षित गन्तव्यसम्म पुग्न सफल भएका छन्। युद्धको चरम परिस्थितिका कारण कष्टकर यात्राका साथ 403 जना पोल्यान्ड, 71 जना स्लोभाकिया, 27 जना रोमानिया, 6 जना हङ्गेरी र 4 जना नेपाली नागरिक माल्दावामा सुरक्षित पुगेका छन्। तीमध्ये 4 जनामा युद्धको विकराल परिस्थितिको सामना गर्नुपर्दा मानसिक समस्या देखिएको समितिले उल्लेख गरेको छ। युक्रेनमा रहेका धेरैजसो नेपाली तथा अन्य विदेशी नागरिक घण्टौँ पैदल हिँडेर युक्रेन र अन्य देशको सीमा क्षेत्रमा स्थापना गरिएका शरणार्थी क्याम्पमा पुगेका छन्। युक्रेनबाट बाहिरिएका मध्ये 40 जना नेपालीले मात्र यात्रा अनुमति पत्र लिएको जर्मन स्थित नेपाली राजदूत रामकाजी खड्काले बताउनुभयो।
राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित कानुन न्याय तथा मानवाधिकार समितिको कक्षमा आज आयोजित समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। आज सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 1 जना बाहेक 19 जनाले शपथ लिनुभएको हो। बाँकी 1 जना भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनुहुनेछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा 1/3 पद रिक्त हुन्छ। नवनिर्वाचित सदस्यले सभा तथा संसदीय समितिमा भाग लिनुअघि संघीय कानुन अनुरूप शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्य 19 पदका लागि गत माघ 12 गते निर्वाचन भएको थियो। कैलालीको धनगढीमा आयोजना गरिएको नेपाली साहित्य महोत्सवको आज समापन गरिएको छ। स्थानीय कला, संस्कृति र भाषालाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले साहित्यिक महोत्सवको आयोजना गरिएको थियो। साहित्य क्षेत्रमा अहिले पनि महिला सहभागिता बढ्न नसकेको महिला साहित्यकारहरूले बताउनु भएको छ। अहिले पनि समाजले महिलाहरूलाई उत्कृष्ट साहित्यकारका रूपमा विश्वास गर्न नसकेका कारण क्षमता भएका धेरैजसो महिलाहरू पनि बाहिर आउन नसकेको कतिपय साहित्यकारहरूको भनाइ छ। 1 घण्टा टाइम दिएर अर्को ठाउँमा गएर आमाहरूसँग कुरा गरेर दिदीबहिनीको सुत्ने हाई गरेर बस्ने भन्दा त्यहाँ गएर बुझ्यो भने त्यो नै एउटा साहित्य बन्नु सक्छ भने यसरी महिलाहरूले पनि अलिकति जागरुक आफै हुनुपर्छ, महिला नै हुनुपर्छ, समयलाई मात्रै भन्नु हुँदैन। अर्को कुरा त्यो परिस्थितिको लागि पनि अब उसमा मनस्थितिले राम्रो काम गर्यो भने त्यो चाहिँ महिलाले पनि गर्न सकिन्छ। पछिल्लो समय केही ठाउँमा साहित्यकारहरूलाई उत्साह थप्नका लागि साहित्य महोत्सवका आयोजना हुने गरेको भए पनि ती ठाउँमा महिला साहित्यकारहरूले खासै स्थान पाउन नसकेको महिला साहित्यकारहरूले गुनासो गर्नु भएको छ। उहाँहरूले समाजले पनि महिलाहरूलाई आफ्नो क्षमता बाहिर ल्याउने अवसर दिनुपर्ने र महिलाहरू आफैले पनि आफ्ना सिर्जनाहरू बाहिर ल्याउनु पर्ने बताउनु भयो। किन बहाना हाम्रो महिलाहरूको कस्तो बानी हुन्छ भने विभिन्न बहाना बनाएर यो मिलेन, घरमा मिलेन, बच्चाले दिएन भन्दा पनि सर्वप्रथम उहाँमा आफै इच्छा शक्ति भएर उहाँले नै अगाडि आउनुपर्छ जस्तो लाग्छ। त्यस पश्चात परिवारले सबभन्दा ठुलो भूमिका गरेको उनको परिवार हुन्छ। परिवारले त्यस्तै बाटोमा मिलाइदिने र राज्य क्षेत्रबाट पनि सक्दो केही प्लान पोलिसीहरू बनाएर उहाँहरूको लागि गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय कला, संस्कृति र भाषालाई प्रोत्साहन र प्रवर्धन गर्ने उद्देश्यले कैलालीको धनगढीमा आयोजना गरिएको नेपाली साहित्य महोत्सवको शनिबार समापन गरिएको छ। यी र यस्तै मेला महोत्सवमा पनि महिला साहित्यकारहरूलाई प्रोत्साहन र आफ्ना क्षमता देखाउने अवसर दिँदा महिलाहरूलाई थप नयाँ सिर्जना गर्न हौसला मिल्ने महिला साहित्यकारहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। नवआगन्तुक सर्जकहरूलाई साहित्य सिर्जना मार्फत कला संस्कृतिको संरक्षणमा प्रेरित गर्न यस्ता महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। यसै सन्दर्भमा आज हामीले कैलालीको धनगढीमा भएको साहित्यिक महोत्सवका सहभागीलाई नयाँ पुस्तालाई साहित्यिक लेखनमा कसरी जोड्न सकिन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। साहित्यमा त यो यस्तै कार्यक्रमले युवाहरूलाई बढी अवसर दिनु पर्यो। प्रत्येक कार्यक्रम गरिन्छ नि यसमा युवाहरूलाई यो साहित्यको बारेमा बढी यो अवसर दियो भने यसले युवाहरूलाई उठाउँछ। साहित्य मार्फत युवाहरूलाई बुलन्द गर्नका लागि युवाहरूको चाहिने स्थानीय स्तरबाटै होइन युवाहरूलाई चाहिने प्रोत्साहन गर्नका लागि युवाहरूलाई जागृत गराउनका लागि यस्ता कार्यक्रमहरू अन्य कार्यक्रमहरू पनि स्थानीय स्तरमा पनि अझै भइदिएको भए राम्रो हुन्थ्यो। युवाहरूको विशेष गरी साहित्यमा सहभागिता बढाउनलाई पहिला त युवाहरूमा पठन संस्कृति जरुरी छ र विद्यार्थीकालीन अवस्थादेखि नै साहित्य र साहित्यका विधाहरूमा विशेष गरी प्राध्यापन र बौद्धिक वर्ग र नागरिक समाजबाट पनि कम्तीमा पनि अतिरिक्त अध्ययन अध्यापन हुनु जरुरी छ र सो स्फूर्त अध्ययन नै युवाहरूको सहभागिता बढाउने कडी हो जस्तो लाग्छ। युवाहरू पहिलेको भन्दा एकदमै साहित्यमा समर्पित हुनुहुन्छ, अगाडि आउन चाहनुहुन्छ, तर त्यो वातावरण मिलाइदिने जुन हाम्रो मियो हो, मियो भनेको राजनीति हो देशको, त्यो राजनीतिले साहित्यलाई स्वतन्त्र छोडिदिनुपर्छ, पत्रकारितालाई स्वतन्त्र छोडिदिनुपर्छ, नागरिक समाजलाई स्वतन्त्र छोडिदिनुपर्छ र हामी युवा वा पत्रकार साहित्यकार हामीले पनि त्यो मियोमा अनावश्यक हामी पनि त्यसभित्र
संलग्न हुनु हुँदैन, आवश्यकताको आधारमा मात्र त्यसमा संलग्न हुनुपर्छ। मोबाइलसँग खेल्ने, टेलिभिजनसँग खेलेर टाइम बिताइरहेको युवाहरूलाई उहाँहरूलाई लेखनप्रति यो भनौँ न कविता लेखहरू लेखनप्रति एउटा आकर्षण बढाउन स्कुलबाट नै मलाई लाग्छ त्यस्तो कुनै किसिमको कोर्समा राख्नुपर्छ या त्यस्तो क्लासहरू जस्तै मनोरञ्जन क्लास यस्तो भनेर जुन स्कुलहरूले सञ्चालन गरिरहेको हुन्छ त्यसमा चाहिँ यो साहित्य सम्बन्धी पनि क्लासहरू राखेर यो स्पेसल छुट्टै किसिमको या नभए विकेन्डमा एउटा मात्रै दिन पनि राखिदियो भने मलाई लाग्छ त्यसमा उनीहरूको आकर्षण बढ्न सक्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले ऐन नियमको अभावमा काम गर्न समस्या भएको बताएको छ। नयाँ मन्त्रालय भएका कारण अधिकांश कार्यविधि ऐनहरू निर्माण नभएपछि काम गर्न समस्या भएको मन्त्री गणेश प्रसाद सिंहले जानकारी दिनुभयो। आवश्यक ऐन नियमको अभावमा समस्या आएपछि त्यसलाई निराकरण गर्न तत्काल ऐन नियम बनाउन लागि उहाँले बताउनुभयो। मन्त्री सिंहका अनुसार 42 करोडको आयोजनाहरू सम्झौता हुन बाँकी रहेको र 1137 आयोजना मध्ये 450 मात्र सम्झौता भएर काम सुरु गरिएको छ। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड भोलिदेखि 10 दिनसम्म बन्द हुने भएको छ। दाङ तुलसीपुरको चोरखोलादेखि सल्यानको कपुरकोटसम्मको सडक मर्मत गर्नुपर्ने भएकाले यो सडक खण्ड 10 दिनसम्म बन्द हुन लागेको हो। भोलिदेखि चैत 1 गतेसम्म सडक खण्ड बन्द हुन लागेको सल्यानका सहायक प्रमुख जिल्ला अधिकारी थमन खड्काले जानकारी दिनुभयो। कपुरकोट चोरखोला सडक खण्डमा दैनिक 3 सिफ्टमा काम हुने उहाँले बताउनुभयो। यस समयावधिमा सवारी आवागमन बन्द गरिनेछ। बढ्दो वायु प्रदूषण कम गर्न र वातावरणमा सुधार गर्ने उद्देश्यले गैर सरकारी संस्थाको सहयोगमा कञ्चनपुरको भीमदत्त नगरपालिकाले विद्यार्थीहरूलाई साइकल वितरण गरेको छ। साइकलमा यात्रा गर्दा किफायती हुने र वातावरण स्वच्छ राख्न सहयोग पुग्ने भएकाले साइकल वितरण गरिएको हो। बढ्दो वायु प्रदूषण कम गर्न र पर्यावरण सुधार गर्ने उद्देश्यले युएनडिपीको सहयोगमा भीमदत्त नगरपालिकाले विद्यार्थीहरूलाई साइकल वितरण गरेको छ।
साइकलमा यात्रा गर्दा किफायती पनि हुने र धुलो धुवा नफाल्ने हुँदा पर्यावरण स्वच्छ राख्न सहयोग पुग्ने भएकाले साइकल वितरण गरेको भीमदत्त नगरपालिकाले जनाएको छ। हरेक क्षेत्रमा हरियाली बनाउन र सफा स्वच्छ बनाउन आवश्यक भएको भन्दै साइकल स्वच्छ सवारी साधनको सूचक भएकोले वितरण गरिएको र त्यसमा पनि विभिन्न परिवारका विद्यार्थीहरूलाई दिएको भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टको भनाइरहेको छ। स्वास्थ्यका निम्ति पनि लाभदायक छ र यसले स्वस्थ सहर बनाउनका निम्ति पनि साइक्लिङ अत्यन्त आवश्यक छ। हामी साइकललाई आफ्नो जीवनमा प्रयोग गरौँ र कतिपय सन्दर्भमा हामी आज छिटो छिटो आफ्नो जीवनका कतिपय कामलाई अगाडि बढाउनका निम्ति विलासिताका साधनहरू प्रयोग गरेका छौँ, तर त्यसबाट हुने परिणामका सन्दर्भमा के छ हामीले त्यसको आकलन गर्यौँ भने त्यो एउटा गम्भीर सङ्कटमा हामी उभिन्छौँ। विलासिताका प्रदूषित साधनभन्दा वातावरण मैत्री साधनको प्रयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। युएनडिपी धनगढी कार्यालयकी प्रमुख वैजयन्ती गिरिसिंहले साइकल वितरण कार्यालय एकातिर वातावरण प्रदूषणमा कमी आउने र अर्कातिर न्यून आय स्रोत भएका व्यक्तिहरूलाई सहयोग पुगेको बताउनु भएको छ। एजुकेसनमा सहयोग पुग्ने यो एसडिजी गोलको इन्भाइरोमेन्टलाई पनि सपोर्ट गर्ने हिसाबले जुन यो कार्यक्रम हामीले आयोजना गरेका छौँ, पक्कै पनि यसले भीमदत्तका मार्जिनलाइज कम्युनिटीका गर्ल स्टुडेन्टहरूलाई सहयोग पुग्छ। न्यून आय स्रोत भएका र गरिबको रेखामुनि रहेका बालबालिकाहरूलाई विद्यालय जान सजिलो होस् भन्नका लागि नारी दिवसको पूर्व सन्ध्यामा साइकल वितरण गरेको उहाँले बताउनु भएको छ। साइकल प्राप्त गरेकोमा खुसी व्यक्त गर्दै विद्यार्थीहरूले भने साइकल नहुँदाका कठिनाइबाट मुक्ति पाएको बताएका छन्। कहिलेकाहीँ म साथीहरूको साइकलमा आउँथेँ भने कहिले अरूको आफन्तहरूको मागेर आउँथेँ, जस कारणले कहिलेकाहीँ चाहिँ मेरो स्कुल एकदम ढिला पनि हुन्थ्यो, कहिले 10 मिनट लेट हुने, कहिले 20 मिनट लेट हुने, हमेसा यस्तै भइरहन्थ्यो। अनि आज साइकल पाएको कारणले म एकदमै खुसी छु। भीमदत्त नगरपालिकाभित्रका 40 विभिन्न परिवारका स्कुले बालिकाहरूलाई साइकल वितरण गरिएको छ। साइकल वितरण कार्यक्रमको व्यवस्थापन निश्चय नेपालले गरेको थियो। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। गुल्मीको रेसुङ्गा नगरपालिकाले माटो तथा मल परीक्षण प्रयोगशाला बाँके खजुराको प्राविधिक सहयोगमा माटो परीक्षणको व्यवस्था मिलाएको छ। कृषि उत्पादनलाई बढाई अर्थोपार्जनमा कृषकलाई सघाउन माटोको अवस्था जाँच गरिएको हो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 1 देखि 14 वडाका कृषकहरूले माटो परीक्षण गरेका छन्। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालले आफू निर्वाचित भएर आएपछि कृषकलाई पहिलो प्राथमिकता राखेर काम गरेको बताउनुभयो। नगरपालिकाले कृषकलाई विशेष अनुदान दिएर उनीहरूलाई सहयोग गरिएको नगर प्रमुख भुसालले दाबी गर्नुभयो। बेरोजगार भएको गर्ने के त भन्दा अब गर्ने कृषि नै हो। कृषि बाहेक अरू गरेर हामी माथि जान पनि सक्दैनौँ र अब रोजगार आउने दिन पनि सक्दैनौँ भनेर कृषि सुरु गऱ्यौँ र तपाईँलाई धेरै पटक हामीले धेरै सहयोगलाई तालिमहरू भयो, अन्य कुराहरू गऱ्यौँ। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख रामराज भण्डारीले माटो परीक्षण गरिसकेपछि माटोको गुणस्तर कम भए गोठे मल प्रयोग गर्न आग्रह गर्नुभयो। माटो परीक्षण गर्नु मात्र ठुलो कुरा नभई प्राविधिकले दिएको सुझावलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। हाम्रो माटोको अवस्था कस्तो छ, यहाँ खानेकुरा कति मल हाल्नुपर्छ भन्ने कुरा यो परीक्षणले चाहिँ हामीलाई दिन्छ। उहाँहरूको चाहिने परीक्षणबाट आएको रिपोर्ट अनुसार हामीले चाहिने कृषि चुन हाल्नुपर्ने हो कि गोठे मल प्रशस्तै हाल्नुपर्ने हो कि उहाँले सिफारिस पनि गरिदिनुहुन्छ, त्यो अनुसार चाहिने हामीले काम गरौँला। माटो तथा मल परीक्षण प्रयोगशाला बाँके खजुराका प्राविधिक खिमबहादुर केसीले माटोको उत्पादकत्व बढाउन कृषकले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। धेरै ठाउँको माटो परीक्षण गर्ने क्रममा माटो बिग्रिरहेको हुँदा कृषकहरूले ख्याल गर्नुपर्नेमा जोड दिनुभयो। अत्याधिक रूपमा रासायनिक मलको प्रयोग गर्दा माटो बिग्रिरहेको प्राविधिकको भनाइ छ। रासायनिक मलहरूको अत्याधिक प्रयोग र प्राङ्गारिक मलको चाहिँ कमी है, प्राङ्गारिक मलको चाहिँ प्रयोग नभएको देखिएको कारणले गर्दाखेरि माटोको अवस्था बिग्रिरहेको छ। भोलिका दिनमा यो माटो जाँच गरिसकेपछि तपाईँको चाहिँ यो स्वस्थता प्रमाणपत्र एउटा घरमै सीमित नहोस्, भोलि गएर त्यसैको आधारमा तपाईँहरूले फर्टिलाइजर युज गरेर आफ्नो माटोलाई सुधार गर्नुहुनेछ भन्ने एकदम चाहिँ अपेक्षा राखेका छौँ। माटो परीक्षण गर्न लिनको लागि पहिले कृषकलाई माटो कसरी निकाल्ने भन्ने विषयमा तालिम दिन आवश्यक रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। नेपाल आयल निगमले आन्तरिक हवाई उडान इन्धनको भाव बढाएपछि वायु सेवा कम्पनीहरूले पनि हवाई भाडा बढाएका छन्। भोलिदेखि लागू हुने गरी आन्तरिक हवाई उडानको भाडा बढेको हो। यसैबीच बिहानदेखि ठुलो हावाहुरी लागेपछि
हुम्लामा हवाई सेवा प्रभावित भएको छ। ठूलो हावाहुरी लागेपछि दैनिक उडान हुँदै आएका निजी क्षेत्रका एयरलाइन्स कम्पनीका आजका उडानहरू प्रभावित भएका हुन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज देशभर 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6220 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 67 तथा एन्टिजेन विधिबाट 24 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 362 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 6947 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैले पनि ज्यान गुमाएनन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँगको सङ्घर्षको 10औं दिन रुसले युक्रेनका 2वटा सहरमा अस्थायी रूपमा युद्धविरामको घोषणा गरेको छ। मानवीय सहायताका लागि भन्दै रुसले आज युद्धविरामको घोषणा गरेको हो। युद्धविराम घोषणासँगै मरिपोल र भोल्नोभाखाका बासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुला गरिएको छ। दुई देशका अधिकारीहरूबीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि करिडोर खुला गरिने सहमति भएको थियो। रुसी रक्षा मन्त्रालयले रुसी सेनाले युक्रेनी सहरहरूलाई निशानामा नराखेको पनि दाबी गरेको छ। साथै उसले सर्वसाधारणलाई कुनै पनि खतरा नभएको दाबी गर्दै केवल सैन्य संरचनामा मात्रै आक्रमण गरिरहेको बताएको छ। अब आर्थिक समाचार। हुम्लाका अधिकांश सडक खण्डमा सञ्चालनमा रहेका सवारीको भाडा दर तोकिएको छ। जिल्ला प्रशासन कार्यालय हुम्ला र यातायात व्यवसायी हुम्लाले जिल्लाका विभिन्न खण्डमा सञ्चालनमा रहेका सवारीको भाडा दर तोकेको छ। भाडा दरमा एकरूपता नहुँदा यात्रुहरू ठगिने क्रम बढेपछि भाडा दर तोकिएको हो। सिमकोटदेखि हिल्सासम्मको दूरीका लागि 950 रुपैयाँ तोकिएको छ। सिमकोट औलधिगासम्मको भाडा दर 150 रुपैयाँ, सिमकोट लेखधिगासम्मको 220 रुपैयाँ र सिमकोट लेखधिगा लिमी लाप्चासम्मको दूरीका लागि 900 रुपैयाँ तोकिएको जिल्ला प्रशासन कार्यालय हुम्लाले जनाएको छ। दक्षिणी बाजुराको सिमाना ताजाकोटको कवाडीदेखि उत्तरी हिल्सासम्मको भाडा दर पहिलो पटक तोकिएको हो। अब खेलकुद समाचार। हिमालयन शेर्पा क्लबले सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा नव जनजागृति युवा क्लबलाई 4-0 ले हराउँदै हिमालयनले विजयी सुरुवात गरेको हो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछन् भने
उपविजेता टोलीले 10 लाख रुपैयाँ नगद प्राप्त गर्नेछ। अब मौसम। आज देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश राजधानीका लागि जग्गा एकीकरण आयोजना सञ्चालन कार्यविधिको मस्यौदा तयार। टुक्रा टुक्रामा रहेको जग्गालाई व्यवस्थित गर्ने तयारी। द्वन्द्वग्रस्त युक्रेन छाडेर हालसम्म 511 जना नेपाली नागरिक सुरक्षित स्थानमा पुग्न सफल। उद्धार गर्नुपर्ने नेपालीको संख्या कम हुँदै। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड मर्मत गरिँदै 10 दिनसम्म काम हुने भएकाले भोलिदेखि सवारी आवागमन बन्द गरिने। युद्धको 10औं दिनमा रुसद्वारा युक्रेनका 2 सहरमा अस्थायी युद्धविरामको घोषणा। नागरिकलाई निशाना नबनाएको दाबी। र सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलमा हिमालयन शेर्पा क्लबको शानदार सुरुवात। 4-0 गोल अन्तरले नव जनजागृति पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।